Hello guys, once again welcome back in my YouTube channel. यो अगाडि देखिएको बर्जुमानबाट राइट लिएर आएपछि हामी यतातिर ब्याङ्क स्ट्रिटमा जान सक्छौँ। सरबजीदी मेट्रो स्टेसन भनेको केही अगाडि छ, जहाँ चाहिँ तपाईँ मदिना सुपर मार्केट पनि देख्न सक्नुहुन्छ। आजको यो मेरो वकिङ टुर ब्याङ्क स्ट्रिटमा हुँदै बर्दुबेसम्म जानेछु। केही साल अगाडि चाहिँ म यही गल्लीबाट अगाडि गएर हाम्रो कम्पनीको अकोमोडेसन थियो, त्यहीँ बस्ने गर्थेँ। धेरै नै बिजी एरिया यो बर्दुबैको भने यता केही अगाडि तपाईँको लेफ्ट साइडमा सन एन्ड सान्ड भन्ने स्पोर्ट्स सप पनि छ, जहाँ तपाईँ ब्रान्डेड स्पोर्ट्स सामग्रीहरू किन्न सक्नुहुन्छ। भने यो पुरानो बिल्डिङ मेरो राइटपट्टि यहाँनिर अफ्रिकन स्टोन भन्ने अल्को सप पनि छ। यदि तपाईँसँग युएको अथोराइज लाइसेन्स छ भने यहाँनिर अफ्रिकन स्टोनमा आएर अल्कोहल किनेर लगेर खान सक्नुहुन्छ। अहिले भर्खरै मैले कुरा गरेको थिएँ तपाईँलाई सन एन्ड सान्ड स्पोर्ट्स, यो चाहिँ फ्याक्ट्री आउटलेट पनि हो। यहाँनिर आएर तपाईँ स्पोर्ट्सका सामग्रीहरू आफूलाई मनपर्ने किन्न सक्नुहुनेछ। भने म करिब सरबजीदी मेट्रो स्टेसनको नजिक छु। यो चाहिँ पहिले अलखैदी भनेर पनि चिनिन्थ्यो, अहिले रिसेन्टली नाम चेन्ज गरेर यसलाई चाहिँ सरबजीदी मेट्रो स्टेसन बनाएको छ। आफ्टर लङ टाइम म चाहिँ होइन आज बर्दुबैलाई एक्सप्लोर गर्न गइरहेको छु। आज सुबह पानी परेको थियो, पानीले गर्दा मौसम साह्रै नै राम्रो देखेको छ। यो राम्रो मौसमको सदुपयोग गर्नलाई म अहिले बर्दुबैतिर हिँडिरहेको छु। अहिले म सरबजीदी मेट्रो स्टेसनको करिबमा आइसकेको छु। यही सरबजीदी मेट्रो स्टेसन हो। तपाईँ यहाँबाट जान सक्नुहुन्छ। यो अगाडि गयो भने तपाईँ पुरानो चैतराम देख्न सक्नुहुन्छ। भने यो राइटमा देखिएको सेन्ट्रल मल भनेर चिनिन्छ। यो चाहिँ पहिले मुसल्ला टावर भनेर चिरपरिचित थियो। यो हो सरबजीदी मेट्रो स्टेसन। अब यो सिग्नललाई पार गरेर म बर्दुबैतिर प्रस्थान गर्नेछु। मसँगै बनिरहनु होला। सी यु लेटर। अहिले भर्खरै आएको म यही बाटोबाट हो। यो बाटोलाई क्रस गरेर म अहिले यता अगाडि बढिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ डे टु डे। यो चाहिँ अहिले युएमा धेरै नै प्रचलित छ डे टु डे सुपर मार्केट। भने म यता अगाडि बढेर अब बर्दुबै एरियातिर जाँदैछु, जहाँ मेरो सानो काम पनि छ। यो काम सँगसँगै आज बर्दुबैलाई एक्सप्लोर गर्नलाई मन लागेर म यता आएको छु। बिहान पानी परेको भए पनि अहिले चाहिँ केही चर्को घाम लागेको रहेछ, तर मौसम भने एकदम क्रिस्टल क्लियर छ र साह्रै रमाइलो छ। यो ठाउँ भनेको चाहिँ निकै नै व्यस्त ठाउँ हो, जहाँ तपाईँ विभिन्न रिटेल सपहरू देख्न सक्नुहुन्छ। हरेक खुद्रा सामानहरू किन्न मन छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ र तपाईँलाई आफूलाई मनपर्ने कुराहरू बार्गेन गरेर पनि किन्न सक्नुहुन्छ। इन्डियन सपहरू धेरै नै छन् यहाँनिर। भने मोबाइल सप,
सुन पसलहरू यहाँ धेरै छ। म चाहिँ भने यो गल्लीबाट भित्र छिरेर बर्दुबाई मिना बजारतिर जाँदैछु, मसँगै बनिरहनु होला। यो गल्लीको भिडियोहरू तपाईँलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र मेरो भिडियो सेयर पनि गरिदिनु होला। यी भनेका सबै रिटेल सपहरू हुन् बर्दुबाईको। आज फ्राइडेको दिन भएर सायद अहिले भने ब्रेकको टाइम भएको हुनाले धेरै नै सपहरू तपाईँ बन्द देख्न सक्नुहुन्छ भने केही चहल पहल पनि कमै देख्ने गरिन्छ, किनभने तपाईँहरूलाई थाहा नै छ यही भनेको मुस्लिम कन्ट्री हो र यहाँनिर 5 टाइम नमाज पढ्ने गर्छ भने आज फ्राइडेको नमाज चाहिँ निकै नै स्पेसल हुने गर्छ। त्यही भएर पनि सबै दोकानहरू सटरहरू बन्द गरेर यतिखेर सायद नमाज पढ्न गएको हुनसक्छ। यहाँनिर देख्न सक्नुहुन्छ नेस्टो हाइपर मार्केट, त्यो चाहिँ पहिले मनारा सेन्टर भनेर पनि चिनिन्थ्यो। भने यता सिधा जानुभयो भने तपाईँ जोयालुका सुकेरसम्म पुगिन्छ भने यतातिर पनि धेरै नै रिटेल सपहरू छ। यो लाइन चाहिँ सुनचाँदी पसलहरू गहनाहरूले प्रचलित छ। यहाँनिर विभिन्न सुनचाँदी पसलहरू तपाईँ देख्न सक्नुहुन्छ राइट एन्ड लेफ्टमा। भने भर्खरै दिवाली सकिएको हुनाले यहाँनिर हरेक सुन पसलहरूमा फुलमालाले सजाइएको तपाईँ देख्न सक्नुहुन्छ। यो धेरै नै व्यस्त सुनचाँदी पसल भएको ज्वेलरी सपहरू भएको ठाउँ। यदि तपाईँ यहीँमै बस्नुहुन्छ भने तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ यो गल्ली चाहिँ कुन ठाउँको हो। यो ठाउँ हेर्दाखेरि चाहिँ हामीलाई हाम्रो नेपालको ठमेलको पनि याद आउन सक्छ। हरेक रिटेल सपहरू यहाँ कल्याण ज्वेलरी तपाईँलाई मैले भर्खरै भने यहाँनिर पछाडि चाहिँ कति सुनचाँदी पसलहरू छ भनेर होइन। अझै पनि दीपावलीको रौनक सकिएको रहन्छ, त्यही भएर होला हामी दिन सक्छौँ अझै पनि मान्छेहरूको चहल पहल भने सुनचाँदी पसलहरू सजाएर राखिएको। अहिले भने म बिना बजारमा प्रवेश गरिसकेको छु। मैले अघि नै भनिसकेँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ जोयालुकासको ठुलो गोल्ड सप। यहाँबाट केही राइड जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ युएईको म्युजियम। यहाँनिरबाट केही राइटमा गयो भने तपाईँ यहाँनिर लेफ्ट साइडमा युएईको म्युजियम देख्न सक्नुहुन्छ। यहाँबाट सिधै गयो भने अल्छी पनि पुगिन्छ। र लेफ्ट साइडमा भने हामी नेपालीहरूको भनौँ हिन्दूहरूको मन्दिर रहेको छ। यो मिना बजार धेरै नै चर्चित र व्यस्त बजार दुबईको। अर्को एउटा कुरा तपाईँलाई भन्न मन लाग्यो, यहाँनिर चाहिँ एकजना घडी बनाउने दाइ हुनुहुन्छ। उहाँ चाहिँ एकदम घडीको स्पेसलिस्टै भन्नुपर्छ। हरेक घडीको उहाँले चाहिँ यति राम्रोसँग मर्मत गर्नुहुन्छ र तपाईँको अन्दाज लगाउन सक्नुहुन्न। लेट्सी मेरो पनि एउटा घडी बनाउनु छ। त्यहीँनिर घडी बनाउन जाँदैछु ल, र थाहा छैन घडी दोकान चाहिँ खुल्ला छ छैन होइन। आइरिस वाच सेन्टर भनेर चर्चित छ। यो चाहिँ एकदम प्रचलित छ र बन्द रहेछ अहिले होइन। यहाँनिर देख्नुभयो होला तपाईँले, यहाँ चाहिँ वाच डक्टर भनेर पनि चिनिनुहुन्छ।
जस्तोसुकै घडीको मर्मत समार गर्नु छ भने तपाईँ आउन सक्नुहुन्छ। लेट मी सी कति बजे खोल्नु हुँदो रहेछ। म चाहिँ यहाँ फोन गरेर भनौँ भनेको यहाँनिर चाहिँ फ्राइडे चाहिँ 3 PM मात्रै खोल्दो रहेछ। भनेपछि म अहिले एकछिनमा आउँछु। दुबई भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ तपाईँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। हरेक कुरा हरेक चिज तपाईँले चाहेको खोजेको कुराहरू यहाँनिर पाउन सकिन्छ। त्यसैले पनि यो धेरै नै प्रचलित छ। केही समय अगाडि मैले भिडियो बनाएको थिएँ जहाँ ऋतिक रोशन आएको थियो। त्यो ऋतिक रोशनको भिडियो तपाईँहरूले मन पराइदिनु भएको थियो। ऋतिक रोशन चाहिँ यो राडो घडी एम्बेसेडर पनि हो र यही राडो घडीको सोरुम सपमा चाहिँ ऋतिक रोशन आएको थियो। त्यो समयमा अकस्मात मैले भेट्न पाएको थिएँ र भिडियो बनाएको थिएँ। इन्डियनहरूको बाहुल्यता रहेको यो बर्दुबे बजार भयो धेरै नै व्यस्त छ। तपाईँ देख्न सक्नुहुन्छ मोस्ट अफ द इन्डियन पिपुलहरू यहाँनिर चाहिँ होइन सप खोलेर बसेको र सपिङ गर्न आएको पनि। अहिले चाहिँ यहीको मौसम एकदमै राम्रो छ। विन्टर स्टार्ट भएपछि तपाईँ जहाँ पनि हिँड्डुल गर्न सक्नुहुन्छ। सफारी जानलाई अरू विभिन्न एक्टिभिटिज गर्नको लागि दुबई आउन सक्नुहुन्छ। ओके, यो हो मिना बजार, वान अफ द बिजेस्ट एरिया भन्नुपर्छ यो मिना बजारलाई। र देख्न पनि सक्नुहुन्छ तपाईँ कति मान्छेहरूको चहल पहल छ भनेर। अब आजबाट विकेन्ड सुरु भयो। कल सटरडे एन्ड सन्डेमा त यहाँनिरको माहौलै झन् अलग हुन्छ। म भने यो सिग्नलबाट राइट जान्छु। त्यहाँनिर थोरै काम छ मेरो काम सकेपछि फेरि मेरो भिडियोलाई कन्टिन्यू दिनेछु। अहिले भने मसँगै बनिरहनु होला। यहाँबाट केही अगाडि जानुभयो भने तपाईँ आब्राको क्यानल देख्न सक्नुहुन्छ। जुन क्यानल चाहिँ धेरै नै प्रचलित छ, जहाँ बोटहरू पाइन्छ भने देरा दुबई क्रसिङ गर्नको लागि सिर्फ एक दिराम तिरेर बोट चढेर बोटको मजा एक्सपिरियन्स लिएर अगाडि बढ्न जान सक्नुहुन्छ भन्ने। त्यहाँनिर ग्रान्ड सुक बर्दुबाई पनि अवस्थित छ भने यहाँबाट सिधै गयो भने तपाईँ नेपालको नेपाली भनौँ हिन्दूहरूको मन्दिर पनि पुग्न सकिन्छ। र त्यहीँनिर राइटपट्टि चाहिँ दुबई म्युजियम छ। म भने यहाँनिर अगाडि जानेछु र तपाईँहरूलाई त्यहाँका केही दृश्यहरू खिचेर यहाँनिर समावेश गरेर देखाउनेछु। मेरो भिडियोमा बनिरहनु होला। धन्यवाद। वान मोर थिङ्स मैले तपाईँहरूलाई यहाँनिर भन्नुपर्ने हुन्छ। यो जुन गल्लीमा म हिँडिरहेको छु यो गल्ली चाहिँ धेरै नै प्रचलित छ भनौँ। यो गल्ली चाहिँ हाम्रो नेपालै जस्तो लाग्छ। यहाँनिर हरेक स्टलहरू चाहिँ नेपालीहरूको छ होइन। सुनको दोकानदेखि तपाईँले नुनको दोकानसम्म भनौँ न यहाँनिर देख्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँले टिकटक हेर्नुहुन्छ भने जामजाम इलेक्ट्रोनिक्स भनेर सुन्नुभएको होला। टु ब्रदर्सहरूको यिनीहरू चाहिँ निकै नै प्रचलित छ। यही दोकान हो जामजाम इलेक्ट्रोनिक्स, जहाँ चाहिँ मोबाइल फुटाएर के गरेर देखाएर मोबाइलहरू सेल गर्छन् भने सस्तो मूल्यमा पनि दिन्छन् र कसैलाई उपहार पनि दिएको देख्न सकिन्छ। र यता अगाडि भने म आफ्नै गाउँ आफ्नै ठाउँ जस्तै हिँडिरहेको छु। यो चाहिँ हो नेपाली गल्ली भन्दा पनि हुन्छ होइन। हाम्रै काठमाडौँ भनौँ आफ्नै ठाउँ सहरको गल्लीहरू पनि भन्न सकिन्छ। हरेक सुन पसल टेलर सपहरू हामी देख्न सक्छौँ। यो चाहिँ सबै नेपालीहरूको सपहरू भएको ठाउँ हो। यहाँ देख्नुभयो होला तपाईँले नेपालको झन्डा अङ्कित टी सर्ट भयो नि। यहाँनिर अर्को एउटा सपना ज्वेलरी छ। सपना ज्वेलरी यहाँनिर अरू ज्वेलरीहरू गरेर धेरै नै छन् जुन चाहिँ धेरै नै प्रचलित र राम्रो छ। यहाँ आउनुभयो भने तपाईँले फिल गर्नुहुन्छ यो चाहिँ आफ्नै ठाउँ आफ्नै गाउँ जस्तो गर्छ। भने यहाँ केही ट्राभल एजेन्सीहरू पनि छन् जहाँबाट तपाईँ आफ्नो भिसा टिकट बुकिङहरू लिन सक्नुहुनेछ।
र म चाहिँ भने यहाँनिर अगाडि सानो काम छ त्यहीँनिर हिँडेको छु। सिल्भर स्पुन या के यति सपहरू दोकानहरू हामी यहाँ देख्न सक्छौँ। नेपाली स्वादअनुसारको खानेकुराहरू खान तपाईँ यहाँनिर सिल्भर स्पुन रेस्टुरेन्टमा पनि आउन सक्नुहुन्छ। यो हो बर्दुबेको मुटु मिना बजार। यहाँबाट लेफ्ट साइडमा जानु हो भने तपाईँले त्यसको यतातिर गयो भने अस्टोरिया होटल देख्न सक्नुहुन्छ। अस्टोरिया होटलमा चाहिँ नेपाली दोहोरी साँझ पनि छ या के यति एभरेस्ट रेस्टुरेन्ट भनेर, जहाँ तपाईँ दोहोरीको मजा पनि लिन सक्नुहुन्छ। भने यताबाट लेफ्ट गयो भने चाहिँ हामी अल्गोबेबा बस स्टेसन, अल्गोबेबा मेट्रो स्टेसन पुग्न सकिन्छ। भने यहाँबाट सिधै जाँदा त्यही आब्राको बोट चढ्ने ठाउँमा जान सकिन्छ। केही छेउमा म त्यहाँ पुग्नेछु र भिडियो बनाउनेछु। नेपालीहरूको भरपर्दो अनि विश्वासिलो पैसा पठाउने ठाउँ भनेको चाहिँ अल एक्सचेन्ज। यो भनेको बर्दुबेको मुटु। यहाँबाट राइट साइड हामी अघि भने केही हिन्दूहरूको मन्दिर जान सक्छौँ भने अगाडि आब्रा डुब्बा र यता भने सिन्दागा सिटी सेन्टर र अल्गोबेबा बस स्टेसन अनि मेट्रो स्टेसन छ। आजको मेरो भिडियो भने अब अल्गोबेबा बस स्टेसनसम्म पुगेर गर्दैछु। यदि तपाईँहरूलाई मेरो भिडियो मन परेको खण्डमा मेरो च्यानल भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यदि तपाईँका साथीभाइहरू आफन्तलाई पनि देखाउन चाहनुहुन्छ बर्दुबेको गल्ली भनौँ मिना बजार भने यो भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूको एउटा सेयर गरेको भिडियोले मलाई केही भयो भने राहत दिनेछ। आज धेरै ठाउँमा फ्लडिङ भएको थियो पानीको कारणले गर्दा। त्यसको असर अझै पनि यहाँनिर हामी देख्न सक्छौँ रोडमा। यहाँनिर रिटेल सपहरू, मोबाइल, लगेज, ब्याग, कपडाहरू किन्न मन छ भने तपाईँ छुट्टीमा जाँदा यहाँ आउन सक्नुहुन्छ। वर्षाको असर यहाँ देख्न सकिन्छ हामी। Okay guys, thank you for watching. Stay tuned with me. आजलाई भने यहीसम्म. See you in next video.